So, hello everyone, welcome back to another vlog. आज फेरि तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु है। आशा छ तपाईहरुले अन्तसम्म हेर्दिनुहुन्छ भनेर। चाहिँ म जान्दैछु कुवा पनि भन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ पानी पनि ल्याउनु प्लस आज हाम्रोमा चाहिँ पानीको एकदमै दुःख छ नि त। घाम पनि त्यस्तो लाग्छ। अन्त त्यहाँ चाहिँ हाम्रो ट्याङ्की चाहिँ अलिकति पानी स्टोर गर्ने ट्याङ्की चाहिँ माटोहरू भोरिएर पुरा भोरिएको छ माटोले। त्योहरू सफा गर्नु चाहिँ सोसियल वर्क गर्नु पनि जाँदैछु। साथी केटाहरू चाहिँ अघि गएको छ, म चाहिँ अब गएको। पानीमा जाने बाटो चाहिँ यस्तो छ। तपाईहरुले सायद मेरो पहिलाको भ्लगमा पनि हेरिसक्नु भएको छ होला है। मेरो त्यो दशैं भ्लगमा छ। इफ हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। आज चाहिँ एकदमै गरम भइरहेको अवस्था, घाम यस्तो छ है। यो चाहिँ हो हाम्रो जंगल पनि जान्छ यो बाटोबाट चाहिँ, हामी पानीमा पनि जान्छ। यहाँ माथि चाहिँ घरहरू छ। बाटो चाहिँ 10 मिनेटहरुको होला हिँड्नु पर्ने मलाई चाहिँ लाग्छ, तर त्यति चाहिँ छ कि छैन हो। बेला बेला जंगल पनि जानुपर्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी यसो जंगलहरू गयौँ हैन, पानीहरू ल्याउन गयौँ भने चाहिँ नेचरसँग हामी चाहिँ कन्ट्याक्टमा रहन्छौँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ है। तर हुनु चाहिँ हो कि मेरो अब उयोमा नि मेरो सोचमा जंगल जाँदाखेरि हैन यो ग्रिनेरीहरूले गर्दा पनि कति एनर्जी पाउँछौँ जस्तै लाग्छ मलाई चाहिँ। यो अब फ्रेश एयर त भइहाल्यो हो। यो ग्रिनेरीहरूले गर्दा चाहिँ हाम्रो स्वास्थ्य पनि अलिक राम्रो हुन्छ जस्तै चाहिँ मलाई लाग्छ। प्लस फ्रेश एयर पनि पाउँछौँ हामी। देख्दै गरेको चाहिँ बदमताम भन्छ यसलाई चाहिँ। यता आएर यो चाहिँ हो चिम्ली भन्छ। यता माथितिर चाहिँ लेबुङहरू पनि भन्छ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ तल चाहिँ सर्बेजित धुरा भन्छ, यो जंगलभित्र छ। यो अहिले चाहिँ यो सखुवाको फुलले चाहिँ एकदमै दामी यो जंगललाई चाहिँ क्या त देखाएको छ, एकदमै दामी देखेको छ भनेको नि। यो फुलहरू फुल्दाखेरि मलाई चाहिँ एकदमै मन पर्छ क्या त। यो फर्स्ट यो पत्ताहरू फर्स्ट फुट्दाखेरि क्या त त्यो कलर चाहिँ मलाई एकदमै मन पर्छ। क्या छिटो टाइम बित्छ है। हिजो अस्ति यो पत्ताहरू सबै झरेको थियो होला, अहिले नयाँ आउँदा यो आँपको पनि हेरिहाल्नु छ। यो सबै नयाँ आएको छ अहिले चाहिँ स्प्रिङ सिजनले गर्दा। आँपको रुख यसले चाहिँ फुलिसकेर पनि चिचिला लाग्दै रहेछ। यहाँ चाहिँ छ चिचिला, खै राम्रो आएन त। यो आँपको बोटले चाहिँ फुलिसकेर पनि चिचिला लाग्दै रहेछ। यो आँपले चाहिँ फल्दै पनि रहेछ है गाइज। तपाईहरुकोतिर चाहिँ कतिको भएको छ, हाम्रोतिर चाहिँ दानाहरू लाग्दै रहेछ। तल चाहिँ छ धारा, केटाहरू अघि पुगेर पनि बसिरहेको रहेछ। प्लस आज हाम्रो सोसियल वर्क पनि हुन्छ त्यहाँ। पानीको एकदमै दुःख छ नि त, त्यही भएर। हुन त मैले यो भिडियो त्यहाँ हामीले वर्क गरेको सोसियल वर्क गरेको भनेर देखाउनु चाहिँ खोजेको होइन, तर पनि दिनमा म त्यतिको बसिरहनु भन्दा चाहिँ भ्लग गर्छु भनेर चाहिँ सोचेँ। सो द्याट इज वाइ आजको भ्लग चाहिँ त्यही भएर बनाएको। माथि घरमा त्यतिकै बसिरहनु भन्दा चाहिँ भनेर। यहाँ चाहिँ डेरा छ। यहाँ चाहिँ एकजना माथि हाम्रो गाउँको दा बस्नुहुन्छ। यहाँको धारा चाहिँ तपाईहरुले मेरो भ्लगमा पहिला पनि देख्नु भएको होला हो। आज फेरि लिएर आएको छु। आजको हाम्रो काम चाहिँ यो हाम्रो यो ट्याङ्की थियो पहिल्यै बनाएको हो। यहाँ चाहिँ माटो भरिएको छ, अन्त त्यो चाहिँ आज निकाल्नेछौँ हामी 5 जना भएछौँ काम गर्ने चाहिँ आज।
पानी चाहिँ अरू बेला चाहिँ यो 24 आवरै यहाँ खेर गइबस्छ नि त। आज चाहिँ यहाँ सफा गरेर चाहिँ हामी यो पानी चाहिँ यहाँ डिपोजिट गर्ने भनेर चाहिँ सोचेको। अहिले चाहिँ सबै ट्याङ्की पनि सबैभन्दा आधी चाहिँ भयो, 10% चाहिँ रहेको छ। हामीले सबै चाहिँ गर्न सकिनँ, अब कम्ती चाहिँ रह्यो, त्यो चाहिँ अब भोलि गर्छ। अन्त पानी बोकेर पनि अब हामी चाहिँ घरतिर लागेको। अहिले अब चाहिँ तपाईहरुलाई घर पुगेर भेट्छु। अहिले चाहिँ म घर आइपुगिसकेको छु। तलबाट चाहिँ एकपल्ट नबिसाएको, सो गल्यो। र आजको भिडियो यति नै हो। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। पसिना, बाई बाई।